अलग पर जाम अस्तार कुरा कर कस्तो कैमरा एंगल नमिले क्या। सो हेलो एवरीवन, होप यू गाइस आर फाइन। सो आज चाहिँ अब नया भिडियो आफ्टर लंग टाइम हाई मैं धेरे भैस मैं भिडियो नबना को अब छे प्रब्लम मेरे अपने पर्सनल प्रब्लम प्लस अब अलिकति फिजिकल फिटनेस नहीं थे अभी मेन्टली नहीं सीक्थे हाई मैं लगभग भिडियो नबना को तस्त 10-15 दिन भैस हाई। सो आई एम बैक विथ न्यू भिडियो। अब इसमें अब खास कई कुरो होते अब मैं खास अस्में घूमने यता भ्यूसू भरा होते हैं। आई जस्ट गना टक विथ यू अभी मान आटे हल्का हाईवे राइड सोलो राइड जान आटे हो। अब हेरम कहाँसम हो अनि ठाउँमा एउटा एक ठाउँमा मेरो एउटा सानो काम छ त्यो काम कम्प्लिट गरेर फेरि राइड हुन्छ है। ओ यस्तो रि पेलेर आउँछ के हाइवेमा यसरी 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 यस्तो नि हुन्छ यस्तो हुन्छ। अनि सो भिडियो चाहिँ किन आएन भने हैन म अब 3-4 दिन भइसक्यो अलिकति अनफिट थिए मेरो बॉडी है बिरामी जस्तो भइरा थिए अनि वेदर पनि त्यस्तो राम्रो त अलि खुलेको छैन। अस्ति ताका एकचोटि पानी परेको बेलामा खुलेको थियो आकाश हल्का घाम लागे जस्तो फिल भइरा थियो अहिले फेरि सेम केस भइराखा। बाइकमा हिँड्ने एकदम अप्ठ्यारो भइराखा सास फेर्न अलिकति गाह्रो हुने अनि आँखा पोल्ने छाती दुख्ने भइराखा त्यही भएर म अलिकति यो राइड प्रिफर गरिरहेन है राइडलाई अहिले कम्प्लिटली क्यान्सल जस्तै गरिरहेको थिएँ। अनि आफ्टर लङ टाइम मैले लङ टाइम नभनौँ सर्ट राइडहरू त हान्न हुन्छ होइन अनि अलिकति टाढा चाहिँ जान आँटे अहिले धेरै दिनपछि हो किनभने त्यो वेदरको कारणले क्या वेदर एकदम खराब छ कम्प्लिट भइसक्यो है यो ठाउँ यो के अरे यो ब्रिज अलमोस्ट कम्प्लिट भइसक्यो अब सिर्फ ओपनिङ प्लस अलिकति बाँकी रहेछ घाटी दुई रहा अहिले पनि मेरो साउन्डमा अलिकति चेन्ज आएर होला बाइकमा हिँड्दाखेरि अलिकति हुन्छ नि एउटा केही न केही कुरा भन्नु मन लाग्छ क्या मलाई अब धेरै होइन म अस्ति भर्खर होइन एकजना साथीको एक्सिडेन्टमा पऱ्यो होइन अब ऊ अलिकति ओभर स्पिड गर्थ्यो क्या। सो मैले भन्नु खोजा चाहिँ के भने प्लिज आई डोन्ट राइड फास्ट क्या एकदम यो मोटरसाइकल मतलब बाइकमा हिँड्नु भने नि एउटा रिस्क हो क्या एक मात्रमा आफैमा रिस्क हो है जतिसुकै प्रो भए पनि जस्तोसुकै प्रोफेसनल भयो राइडर भए पनि एउटा त्यो दिनलाई अब सर्टेन डेलाई होइन ब्ल्याक डे बनाउनलाई सानो मिस्टेक नै काफी छ क्या एउटा सानो ढुङ्गाले अगाडि आएर छिसुकै बनाइदियो भने पनि जस्तोसुकै प्रो राइडर भने पनि होइन ऊ त्यही हो क्या नराम्रै घटना हुन्छ क्या त्यहाँ। सो प्लिज डोन्ट राइड फास्ट बिस्तारै जाउँ बिस्तारै स्लो राइड गरौँ सेफ राइड गरौँ है आरामले त्यही हो सेफ राइड अलिकति सेफ्टीहरू पनि धेरै लाउनु होला मैले त अब ग्लोभ्स पनि लाएन है सरी फर द्याट किनभने ग्लोभ्सै छैन क्या ग्लोभ्स छैन अहिले पनि घाँटी दुखिरहेको क्या राम्रो त अलिक बोल्न सकिरहेको होइन। सो त्यही हो गाइस अब त्यही होइन हल्का इन्जोय द राइड इन्जोय गरौँ है धेरै दिनपछि ब्लग बनायो भएर होला कस्तो अप्ठ्यारो फिल भइरहेको मेरो फेभरेट युट्युबर आसान जेट गुरुले नि अब किन वाइ आई डोन्ट नो है क्विट गर्नुभयो अरू पनि छन् एमआरपी ब्लग एमआरपी त अहिले त कहिले भेट्ने होला एकचोटि भेट्नु होला अहिले भेट्ने होला यस्तो धुलै धुलो छ क्या यो पुरै धुवै धुवा हो क्या यो लेयर जमेको माथि आकाशमा पुरै लेयर जमेका पुरै
थामला र गर्मी हुनु पनि ठाउँमा हैन यो धुवाको तुवानो लाएर बाबा उसु उसु जस्तो भएको क्या त्यही भएर वेदर पनि अलिक कोल्ड कोल्ड टाइपको छ ठ्याक्कै यसरी मोबाइल राखेर हिँडेको देखि नै हुन्न क्या के अरे हुन्छ नि मोबाइल क्यामेरा जे भए पनि होइन यसरी राखेको देखि नै हुन्न क्या यो अरू बाइकरहरूलाई उहीँ उहीँ अगाडि आउने अनि तर स्टन्ट देखा जस्तो गर्ने ओभर स्पिड चलाउने देखावटी गर्ने के हो क्या जस्ट टु ब्याड है जस्ट टु ब्याड एकदमै नराम्रो थियो एक त अर्काको लाइफको रिक्स एक त आफ्नै लाइफको रिक्स अनि अहिले पनि आँखा दुखिरहेको क्या आँखाबाट आफै आँसु आस्तो फिल भएर नि त्यो धुवाले क्या धुवा त्यो तारको सेन्ट आइरहेको के हो यार थ्याट वेदर पनि पुरै खराब भइसक्यो क्या एकदमै खराब भइसक्यो काम छैन हाइवेमा जे जस्तो भने पनि होइन एभरेज स्पिडमा त्यस्तै 50-60-70 स्पिडमा हिँड्नुपर्छ क्या यतिकै हिँड्ने एकदम राम्रो हो पुरै छैन क्या केही छैन केही देख्दैन क्या यहीँबाट त्यही भन्छ अझै मेरो क्यामेरा झन् के देखेँ होला र आँखाले त देखेँ होइन कन्टिन्यू दिन सकेको होइन अब आनी छैन किनभने अब छैन क्या अब एक्लै हुन्छु है प्रायः अब मेरो साथीहरू सब अब काठमाडौँतिरै हुन्छन् म त यतै भ्यालीतिर घरतिर छु अब एकचोटि अब काठमाडौँतिर गएर छुट्टै राइड होइन रमाइलो गर्नु पऱ्यो भन्ने अब त्यो अलिअलि बेलै छैन क्या त्यो नि वेलकम टु गजुरी साथीहरू नभएर नि तनाव भएर कोही नि हुँदैन सोलो राइड कति हान्ने कहाँ जाने हो र होइन र ग्रुपमा भए पो यसो देखाउनु हुन्थ्यो भिडियो सिडियो गरेर कन्टेन्ट जस्तो नि हुन्थ्यो भनेर भन्नुहुन्थ्यो छैन अब एक्लै त कहाँ जाने हो र के हार्ने के भयो यहाँ ओ ओ जादु जादु देखेर जादु नेपालको झन्डा पुरै राखेर होइन खतरा बनाएको गजुर ए अँ ए यहाँ चाहिँ अब हिजोदेखिबाट महोत्सव लागेको छ त्यहाँ पनि जाउँला एक दिन अहिले त नजाऊँ महोत्सव चाहिँ अब यहीँबाट माथितिर हो अहिले नजाऊँ किनभने म त्यहाँ जाने तरिकाले आ होइन यस्तो अनकम्फर्टेबल आइरहेको क्या मलाई लुगा लगाएर होला सो अरू कुरा केही छैन त्यस्तो त्यही हो अब के भन्ने हो र आममा यहाँ त डाँडा पुरै चिरेर होइन पुरै बल्लै बल्ल निकालिदिएको क्या यहाँ चाहिँ यत्रो ठुलो ढिस्को थियो पुरै बनै बन्थ्यो होइन पुरै अहिले त खारेर पुरै उनी पुरै ढिस्कै गायब बनाइदिएको क्या के भन्नु बल्ल
सो इट्स गोना बी अ नर्मल राइड है, यो नर्मल ब्लग हो, खासै केही होइन, यो चाहिँ डेली ब्लग, अब डेली ब्लग जस्तो तरिकाले हाल्न आँटे हो, तर अब त्यस्तै भइरह मैले होइन, अलिकति धेरै भयो नि त अनि मैले भिडियो नहाले, अनि यहाँ कमेन्टमा पनि धेरैजनाले भन्नुहुनु भएको थियो रिभ्यू भिडियो चाहियो, रिभ्यू भिडियो चाहियो भन्नुहुनु भएको थियो होइन। अब यो बाइकको रिभ्यू भिडियो अब बिस्तारै भन्छ, अहिले 4835 किलोमिटर कुदेको छ होइन, 5500 सयबाट 5500 कुदेपछि म रिभ्यू भिडियो दिन्छु। रिभ्यू भने त्यस्तै हो, अब एक्सपिरियन्समा के कस्तो फिल गरेँ भनेर त्यो चाहिँ भनिदिन्छु, त्यो अर्को नेक्स्ट भिडियोमा है आउँछ बिस्तारै। अनि अब यो बाइकको बारेमा कुरा गर्दाखेरि चाहिँ अहिले नगरौँ, पछि गरौँला, अहिले मलाई यहाँ केही मुडै छैन क्या, मुड अफ भइरह होइन, आँखा पोलिरह, वेदर पनि त्यस्तो नखुल्यो, वेदर एकदम के हो के हो के, कहिलेसम्म हुने हो यस्तो, आगोलाई बढाए बढाइ होइन। त्यही हो, अरू केही छैन, आँखा पोल्यो रे मेरो। टाउको धोएर यार, सो इन्जोय द राइड गाइज, अब सी यु इन द नेक्स्ट ब्लग है। अब यति हो खासै केही होइन, मैले एउटा सानो अब ब्लग कन्टिन्यू आइरहेको थिएन, त्यही भएर कन्टिन्युटी दिनको लागि भने यो भिडियो बनाएको, बिस्तारै आउँछ भने होइन, त्यस्तै भइरह ब्लग पनि। अनि अब भिडियो मन परेमा लाइक गरिदिनु होला, अनि मन नपरेमा केही कमेन्टहरू गरिदिनुहोस् होइन, मलाई सजिलो हुन्छ के इम्प्रुभमेन्ट गरौँ छ कि छैन भनेर है, बिस्तारै बिस्तारै सिक्दै जाने त हो नि होइन, भर्खर बिगिनर हो, यसमा अलिकति प्यासनेटेड छु, त्यही भएर यही ब्लगिङ गर्दै बसिरहेको छु, आफू ना होइन भन्ने चाहिँ बानी छोटाउनु पऱ्यो यसो होइन। सो बाई बाई गाइज, सी यु इन द नेक्स्ट भिडियो, बाई।